नमस्ते साथीहरू, आज हामी आइसक्यौँ नयाँ भिडियोको साथमा। आज चाहिँ हामीले भुटेको तामाको तरकारीको रेसिपी लिएर आएका छौँ। यसको लागि हामीले लिएको छौँ यो तामा, लगभग 1 केजीको तामा छ यो। अब चाहिँ हामी यसको बाहिरको सबै खोस्टाहरू फाल्दैछौँ। यो भित्रको नरम भाग, कलिलो भाग आउन्जेलसम्म यो बाहिरको सबै फ्याँक्नुपर्छ, यो बोक्राहरू खोस्टा यसरी काटेर। अनि यो माथिको टुप्पो पनि हाम्रो सुकेको थियो, त्यही भएर यो पनि फ्याँक्दैछौँ। ल हेर्नुहोस्, अब हामीले बाहिरको फ्याँकिसकेपछि चाहिँ यसरी मसिनो गरी लामो लामो गरी काट्छौँ यसरी। यसको लागि चाहिँ हामीले 1 केजी तामा लिएको, भित्र त धेरै रहेन, थोरै नै रहेको थियो। हेर्नुहोस् त, यसरी मसिनो गरी काटेर लिएको छौँ। त्यसपछि चाहिँ हामी एउटा प्रेसर कुकरमा यो सबै तामालाई राख्दैछौँ। भाँडामा राखेर उसिन्नु भयो नि हुन्छ, हामीले चाहिँ छिटोको लागि प्रेसर कुकरमा राखेको। प्रेसर कुकरमा राखेर अब हामी यसमा राख्दैछौँ पानी। पानी चाहिँ तामा छोपिने गरी तामा भरिको पानी, थोरै पानी राखेको छौँ। त्यसपछि नुन राख्दैछौँ, अनि हामी राख्दैछौँ यसमा आधा चम्चा जति बेसार। हजुरहरूले यहाँ खरानी राख्नुभयो नि हुन्छ, खरानी राखेर गर्ने चलन पनि छ, तर हामीसँग उपलब्ध नभएकोले बेसार राखेको हो। अब हामीले चाहिँ यसलाई एकचोटि मजाले चलाएको छौँ यसरी। अनि त्यसपछि चाहिँ हामी अब कुकरको बिर्को बन्द गरेर चाहिँ 3 सिटीसम्म हामी पकाउँछौँ। 3 सिटी लागिसकेपछि चाहिँ हामी यसलाई खोलेर यसरी एउटा भाँडामा चाहिँ यसलाई खनाइदिन्छौँ र पानी तार्छौँ। एकदमै मिठो लाग्छ हामीलाई चाहिँ यो तामा भुटेको। त्यसपछि चाहिँ एउटा कराही तताउँछौँ र कराहीमा 2 ठुलो चम्चा तेल तताउँछौँ। तेललाई राम्रोसँग खानुपर्ने हुन्छ, तोरीको तेल छ भने अझ मिठो हुन्छ। त्यसपछि चाहिँ तेल तातिसकेपछि हामीले एक मेथीको दाना राखेका छौँ र त्यसपछि आधा चम्चा चाहिँ जिरा राखेका छौँ। अनि त्यसपछि 2 सुकेको खोर्सानी राखिदिँदैछौँ। यसलाई अब एकछिनसम्म हामी खार्छौँ, फुराउँछौँ। त्यसपछि अब हामी राख्छौँ आधा चम्चा बेसा र 1 चम्चा रातो धुलो खोर्सानी। अनि अब चाहिँ हामीले अघि पानी तर्याएको तामा राखिदिँदैछौँ र त्यसपछि हाम्रो भुट्ने क्रम जारी हुन्छ। अब यसलाई राम्रोसँग चलाउँदैछौँ। मैले चाहिँ यो अलिकति हाई हिटतिर पकाएको छ, आज चाहिँ मध्यमको हाईतिर चाहिँ। अनि तामा अब त्यसपछि तामा भुट्दै गर्दा हामी चाहिँ यसमा लसुन 4-5 वटा पोटी लसुनलाई कोरेर राखिदिएछौँ। 1 सानो चम्चा जति राखेको हो हामीले लसुन। अलिक बढी नै प्रयोग गर्नुहोला, लसुन चाहिँ मिठो हुन्छ। त्यसपछि यो तामा भुटिरहेछ, हामी बेला बेला चलाउँदै यसरी भुट्दैछौँ। यसलाई हामीले छोपेको छैनौँ। अब हामी चाहिँ यतिखेर हामी राख्दैछौँ 1 चम्चा चाहिँ भुटेर पिसेको जिराको धुलो। जिराको धुलो चाहिँ भुटेर पिसेर राख्नु होला, एकदमै मिठो हुन्छ। त्यसपछि चलाइ नै रहनु होला र यसलाई छोप्नु चाहिँ हुँदैन। अब हेर्नुहोस् त, हाम्रो तामा धेरै भुटिसकेको छ। अब नुन थोरै राख्दैछौँ, नुन पहिला पनि राखेको हो, विचार गरेर राख्नु होला। नुनको मात्रा चाहिँ पहिला उसिन्दा पनि राखेको छ हामीले। हेर्नुहोस् त, हाम्रो तामा घटेर थोरै भइसकेको छ। यो भुटेपछि चाहिँ एकदम यो इभापोरेट भएर पानी गएपछि थोरै हुन्छ। अब हाम्रो तामा तयार भइसकेको छ। हेर्नुहोस् त, मिठो तामाको तरकारी भुटेको तामा। हजुरहरू पनि बनाएर खानु होला। समय दिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला है त। बाई बाई।